अहिले चाहिँ यहाँ चाहिँ कुदहरू रोपेको वेलकम टु माई न्यू ब्लग। आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। सर्वप्रथम म के कामले आएको भने म यहाँ घाँस काट्न आएको होइन, पाटामाको घाँस काट्नु गएको होइन। म लास्टतिर देखाउँछु कस्तो कस्तो काटिएछ भन्ने कुरा। सो आज हामीले काम के गरिन्छ भने हामीले घाँस काटिन्छ अनि बेलुका बेलुका पनि हुन्ला। बिहान दिनबाट भिडियो बनाएको रे भिडियो भएन, त्यसै कारणले अहिले बनाउँदैछु मैले भिडियो। सो म चाहिँ अहिले चाहिँ घाँस काट्नेतर्फ जान्छु होइन। अनि कति डोकोको दुईवटा डोको लिएर आइसक्यो रे। दुईवटा डोकोमा अनि चार डोको लान्यो। अनि भोलि चाहिँ हामीले के काम गरिन्छ भने भोलि चाहिँ म बाबा कान्छुले तल कोदोको मेला बनाइन्छ, कोदो रोप्ने मेला बनाइन्छ। मम्मी र बोजेले कोदो रोप्छन् होइन। बाजे चाहिँ घरै काम गर्छन् होला। भोलिको भिडियो आउन गरे। अब उछर पाउँदा म भिडियो बनाउँछु होइन। तपाईँहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्ने म घाँस काट्नुतर्फ लाग्छु म होइन। ल म अहिले घाँस काट्नुतर्फ लाग्छु है। ल अहिले देखाउँछु तपाईँहरूलाई। सो अहिले चाहिँ हामीले चाहिँ घाँस काट्यौँ होइन। घाँस काटेर दुई डोको भराइसकेका छौँ होइन। अब बाबासँग यस्तो प्रतिभा छ। प्रतिभा भनेको चाहिँ बाबाले अब मङ्गिदाउन भन्थ्यो अनि प्रतिभा के देखाउनु तपाईँहरूलाई होइन। सो अहिले गोटो गएपछि भेटौँला र हाल्नुपर्छ होला। अहिले चाहिँ हामी चाहिँ घाँस राख्यौँ होइन। घाँस काटेर चाहिँ यस्तै छरे घाँस हुन्थ्यो बाबाले होइन। यो चाहिँ अहिले हालिदिने होला। यो चाहिँ बिहान हालिदिने होला। बिहान चाहिँ दुई डोको काट्नुपर्छ यार, उठेर 4 उठेर काट्नुपर्छ यार। काटिन्छ साग म जान्छु होला। बाबाले सुति गर्नु होला होइन। खाना के पकाउँछु नि सोध्छु मम्मीले। हाम्रो चाहिँ दुईवटा भइसक्यो क्या होइन। पहिला हाम्रो के अरे कतिवटा भइसक्यो अरे। हाम्रो पहिला एउटा दुईवटा तिनवटा छ। पहिला हाम्रो भइसक्यो, तिनवटा छ। दुईवटा तिनवटा छ। अनि एउटा चाहिँ बजुरलाई पाल्छ नि, हाम्रो चाहिँ दुईवटा पालेको होइन। पहिला हाम्रो चारवटा छ कि कतिवटा छ। एउटा बाहुनीले गयो ढुङ लगाएर, एउटा बाहुनीले बेच्यो, एउटा चाहिँ हाम्रो घरैको हाम्रै हो, घरैको हामीले पालेको होइन। त्यो दुईवटा भयो। दुईवटा चाहिँ बाहुनको भइसक्यो होइन। हामीले पाल्यौँ हामीले पाल्नु दिएको क्या बाहुनलाई। हामीलाई बाहुनले दिएको हामीलाई पाल्नु, त्यही भएर हामीले पालेको भइसक्यो। एउटा छ, एउटा चाहिँ बजिरहेको। ए ल म गएर मम्मीलाई खाना के पकाउनु सोचेर आउँछ है। के अरे भन्नु भन्ने के हुन्छ र। जान्न घाँस खोजेर म नि जान्छु अब यसो म होइन। म जान्छ अब गएर त्यस्तो जान्न गरे गएर फोनमा हामी बोल्ने छैन गरे होइन। बाटोमा गएपछि भेटौँला। अहिले काम गराउँछन्। अहिले चाहिँ यहाँ चाहिँ कोदोहरू रोपेको, तल चाहिँ गोपी बन्दा रोपेको। तल चाहिँ तल्लो चाहिँ हाम्रो गोपी रोपेको होइन। पर छ अर्को भिडियोमा तपाईँहरू देखाउँला। यहाँ चाहिँ कोदो रोपेको छ। थ्याङ्क यू साथीहरू। अहिले चाहिँ म चाहिँ घर जान्छु। मम्मीलाई खाना के पकाउने भने सोध्न गएको गरेँ। हामी हुनु रहेछ होइन। अहिले चाहिँ म चाहिँ घर जान्छु। भोलि गएर खाना गर्छु होला। ओके अहिले के हुन्छ पनि आएन होइन। डोको बोकेर जान्छु। त्यो चाहिँ कान्छुको घर हो। कान्छु हुनुहुन्छ होला। चटपट बनाउने भने त कान्छुले अहिले चाहिँ म चाहिँ घर जाँदैछु होइन। कान्छुले चाहिँ मलाई चाहिँ चटपट बनाएर खाने भन्थे। कान्छुले सोध्छु होइन, डोको राख्छु सोध्छु। कान्छुले हेरौँ के भन्छन् कान्छुले अनुसारले चलौँला होइन।
है त जाँदैछु अहिले चाहिँ ढल्दियो क्या लान्थे म जाँदैछु एक्लै भ्लगमा मान्छेले टक्काउनु गएको छ सामान किन्न टक्क बनाउनुको लागि गएको छैन होइन अहिले चाहिँ म घरेर जाँदैछु काहीँ बजेरको घर नि दिइसक्यो पाठले के भन्छ कराएको गरे गर्छ त यार हेर्नु न साइड थोरै गर्नु यो पाठले के भन्छ कराएको गरे गर्छ त यार प्याकी प्याकी कराएको गरे गर्छ त यार ए अहिले चाहिँ म चाहिँ घरमा नि आइसक्यो होइन प्याकी प्याक गरेर कराउँछ त मा गर्दा होला त्यस्तो छ कराएको गरे छ त कहाँ खान्छ कराएको गर्छ भन्नु होला साग म यहाँ राख्छु यसलाई टोकलाई यहीँ राख्छु है म यसलाई यहाँ राख्छु अनि यहाँभित्र भएको सामान निकाल्छु सँगले छु राम्रो कराउँछ त बाटो लगाएर कहाँ खान्छ छैन मम्मी छैन छैन कहाँ छैन म भएको ए भगवान्को त्यो ल प्याकी तयार गराउँछ त प्याकी गराउँछ त अलिक भेटौँ न त खाना पकाउनेलाई त ल सो अहिले चाहिँ मैले चाहिँ आगो सागो फुकेर नि भात पकाएछु होइन पाक्दैछ भात यहाँ आगो नबलेर अपोत गरेर बल्ल बल्ल फुकी बल्ल होइन कान्छु नि पसलतिर जानुभयो होला होइन चटपट किन्ने सामान किन्ने अहिले खाइन्छ होला तपाईँहरूलाई म यहीँ ल्याएर देखाउँछु चटपट खाएको होइन सबै बनाएर देखाउन अहिले एकछिनपछि गइन्छ होला अहिले भेटौँ ल अहिले चाहिँ सो खानासाना पकाइयो भात पकाइयो तरकारी पकाइयो अनि खानासाना गरियो अनि खाइयो होइन सो आजको दिन कस्तो लाग्यो तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै पकाइदिनु होला आज छोटो भिडियो बनाएको होइन अनि अब यदि मेरो भिडियोमा मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अन्त्यमा म नेक्स्ट पार्ट ल्याउँछु है तपाईँले हेर्नु यति भन्दै म यहाँ बिदा हुन चाहन्छु धन्यवाद बाई बाई